Hello everyone, welcome back to my YouTube channel. So, sabajanalai namaste, haina, ani sanchai hunuhuncha hola. So, aile chai ma mero parbat gaun jana lageko, haina, yata gaun ko ghar chai jana lageko. Ani ma chai bhakkhare naya pul cross gare. अब हामी चाहिँ यता कुसमाबाट त जाँदैनौँ, कुसमा भन्दा यतै फलेवास होइन दोबिला भन्ने ठाउँ छ, अनि दोबिलाबाट चाहिँ हामी फलेवास हुँदा चाहिँ जान्छौँ. यो बाटो चाहिँ बाइकमा मेरो फर्स्ट टाइम है, यो चाहिँ यो राइड चाहिँ क्या चिज थियो कि बिहान त है, घामै नलाउला जस्तो भएको थियो कि, अनि घाम लाउन क्या भइरहेको थियो, झन्डै जे होस् घाम चाहिँ लागेछ, टक्क लगाएर अहिले चाहिँ पन्जा लगाएर चलाएको, कम्फोर्टेबलै होला नि, कम्फोर्टेबल भइरहेको छ हुन त, त्यस्तो गाडी चाहिँ भएको छैन. अब गाउँतिर चाहिँ चिसै छ भन्ने खा कि, अनि हाम्रो घरमा गाउँमा चाहिँ एकदम धेरै के फल्छ भन्दा नि, अहिले फल्न त सबै कुराहरू फल्छ, तर अहिले सिजन चाहिँ सुन्तलाको छ नि त, त्यही चाहिँ सुन्तला चाहिँ टन्नै छ घरमा चाहिँ, घरमा भन्दा नि घरको बारी, तर बारीहरूमा चाहिँ होइन टन्नै छ कि सुन्तला चाहिँ, आमाले बाबाले धेरै रोप्नुभयो सुन्तलाहरू चाहिँ. म हजुर हुन त मैले हजुरहरूलाई पहिल्यै नै हालिसकेँ होइन, त्यो गाउँमा हुँदाखेरिको मेरो डेली ब्लग चाहिँ. अब चाहिँ गाउँको भिडियोहरू पनि गर्छु, अनि गाउँको बाहिरको उसहरू पनि हाल्छु है तपाईँहरूलाई, हाम्रो गाउँमा चाहिँ के छ, कस्तो कस्तो घरहरू छ, अनि घुम्ने ठाउँहरू के कस्तो छ, अनि हाम्रो गाउँमा चाहिँ होमस्टे सञ्चालन भएको छ है, हाम्रो चाहिँ पर्वत थाना मौला भन्छ, थाना मौला खाल्टे भन्छ, त्यहाँ चाहिँ हामीले होमस्टे सञ्चालन गरिसकेको छ होइन, अनि हाम्रो बाबाआमाहरूले हाम्रो घरमा अलि माथिपट्टि उसमा नि हाम्रो पनि छ भनौँ, हाम्रो पनि चाहिँ होमस्टे सञ्चालन गरिसकेको छ, हामीले चाहिँ सो कोही घुम्न चाहनुहुन्छ, यदि घुम्न आउन चाहनुहुन्छ पर्वतमा भने चाहिँ पर्वतमा हजुरहरू घुम्न आउनुहुन्छ भने चाहिँ सो प्लिज आउनु होला है त. ए के हो बाटो यस्तो, अनि मैले त हेमजातिर नि उता पोखरादेखिबाटै गर्न मन लागेको थियो ब्लग चाहिँ होइन, अनि मैले किन नगरेको भन्दाखेरि अब ढाको त मैले गरिरहेको छु नि त त्यो एरियातिरको त, अनि अस्ति भरे नि हेमजाको मैले ब्लग गरेँ होइन, अनि त्यो एरियातिरको त मैले गरिरहेको छु नि त, अनि त्यही भएर चाहिँ डाइरेक्ट मैले यता नयाँ पुल कटिसकेपछि चाहिँ अब नयाँ ठाउँ होइन, अनि त्यही भएर मैले गरौँ भन्ने चाहिँ मैले सोचेको हो, त्यही कारणले बनाएको भिडियो. ए हाम्रो गाउँको जित त त्यही माथि रहेछ साँच्चै, म त भन्नै पर्छ गाउँको जित त त्यहाँ चाहिँ, यहाँ चाहिँ अझै रोड बनाउँदैछ है, यसै रोडहरू चाहिँ बनाउँदैछ, तर पहिलाको हेरी चाहिँ धेरै राम्रो भएको छ क्या, पहिला म गाउँमा आउँदाखेरि चाहिँ यस्तो उस थियो नि बाटो, खत्तम थियो भने अहिले त धेरै राम्रो भएको.
다다다 바디 바도 보는 라이라 예스토 큐 예스토네 보. 어서 말해다. 라스트 와 라이게야. 뭐 여기에 가면 더 와락사게. 집 빈산다 아니. 세대 말 둥가네. 이 바도 잘이 보는데 거래 거래 차이나. 원래 잘이 기디 커터미 뒤에. 난 아이들 잘이 남루 보고 그래서. 사실 여기에 갈 게가 바로 세말라 라서 올라가 그게. 집인 산다 바이거다. 아니 아이들 기디 브레이크 안 내고 내는 게 있어. 저희 준 레벨 세대 레벨 맞아 라이 라는 보스 게. 브레이크 안 낸다 거요. 둘이 더 거요 아니 됐습니다. 세말 비싸리 살라고. 아니 매대야. 강구 집례 세말라 유치리 사기 그 차이나. 메라 바이라 바이리 판 데이지 마차 아트 루칼레 아니 그때 아파이 로 산데야지 아니 아버지 강구 집 자타 브란차 마트 데테테 잔이호 버치 버치지 잔이호 야 저희 보이러 거래지 바데스 원하고 게 पहिला चाहिँ यस्तो उस थियो कि के भन्छ त्यसलाई यहाँ सबै दोकानै दोकानहरू थियो अहिले चाहिँ यस्तो गर्ने चाहिँ यो बाटो चाहिँ दोबिल्ला हो है दोबिल्ला भन्छ यसलाई चाहिँ अनि उताबाट चाहिँ के भन्छ त्यसलाई उताबाट चाहिँ के अरे कस्तो नआएको मलाई नाम बागलुङ पर्वत बेनी जानी मुस्ताङ जाने बाटो चाहिँ त्यो हो है यो बाटो चाहिँ मेरो घर जाने मेरो गाउँ जाने बाटो हो यो चाहिँ सो म चाहिँ अब बिस्तारी जान्छु बाटो चाहिँ लासै खराब छ है मेरो गाउँको चाहिँ अहिले चाहिँ बर्खा मासमा झन् खराब हुन्छ अहिले चाहिँ त्यस्तो साह्रो खराब छैन हिजोमा चाहिँ राम्रै छ होइन अनि अब कुनै कुनै ठाउँमा चाहिँ अलिकति अफ नै छ अलिकति गाह्रै हुन्छ होला मलाई सायद जस्तो तस्तो बिस्तारी जान्छु म चाहिँ उता यहाँको त धेरै राम्रो हो अझै हाम्रो उता गाउँतिर चाहिँ अलिकति अफ नै छ भनौँ रोड चाहिँ सो अलिक आधे हुन्छ मलाई चाहिँ तर पनि बेसी अब धेरै के त हुन पऱ्यो नि त अलिकति भए पनि होइन भगवान् कहाँ सजिलो छ है ए जिपभन्दा अगाडि जान पाएँ भने थियो जिपले मलाई मेकअप गर्दैन भनेर हो क्या हो पाउडर यस्तो बिरिक खुल्ने थियो क्या मलाई साह्रो धुलो आयो त ए मलाई त लास्टमा एकछिन कुरेर चाहिँ यहाँबाट एकछिन जान्छु